रिसेन्ट न्युजको यो अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले लोकसेवा परीक्षामा लेखनलाई प्रभावकारी बनाउने तरिका लिएर उपस्थित भएको छौँ र यो हामीले हाम्रो आफ्नै वेबसाइट रिसेन्ट न्युजबाट लिएको छौँ। लोकसेवा परीक्षामा लेखनलाई प्रभावकारी बनाउने तरिका। विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्र स्थापनासँगै निजामती कर्मचारीको नियुक्ति छुट्टै र स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले विक्रम सम्वत 2008 साल असार 1 गते तदनुसार 15 जुन 1951 इस्वी सम्मत लोकसेवा आयोगको स्थापना भएको हो। स्थापना कालदेखि नै यस आयोगले निजामती सेवा पदमा उपयुक्त उम्मेदवार छनौट गर्ने कार्य गर्दै आइरहेको छ। नेपालको संविधानमा निजामती सेवा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र अन्य सङ्घीय सरकारी सेवाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 23 मा लोकसेवा आयोगको सम्बन्धी व्यवस्था गरिएको छ। यहाँ हामीले लोकसेवा परीक्षामा लेखनलाई प्रभावकारी बनाउने केही महत्त्वपूर्ण तरिकाहरू प्रस्तुत गरेका छौँ। सबैभन्दा पहिलो रहेको छ पोसाक सफा र सजिलो तथा खुसी अनुहारका साथ प्रवेश पत्र तथा लेख्ने कलम तथा स्केल सहित समयमै परीक्षा हलमा पुग्ने र आफ्नो सिटमा बसी परीक्षाको परिवेशलाई आफ्नो बनाउने त्यहाँको वातावरण, त्यहाँको परिवेशलाई आफ्नो अनुकूल बनाउने। प्रश्नपत्र प्राप्त हुन साथ सबै प्रश्नलाई सरस्वती पढ्ने र केही प्रश्न सम्झनामा आयो भने प्रश्नको नजिकै टिपोट गर्ने र प्रश्नमा रहेका ज्यादा महत्त्वपूर्ण वाक्य वा शब्द समूहलाई अन्डरलाइन गर्ने। त्यस्तै गरी सबै प्रश्नलाई औसत रूपमा बराबर समय छुट्याउने तर सबैभन्दा बढी आउने प्रश्नको उत्तरबाट जवाफ दिन सुरु गर्ने। उत्तर लेख्दै जाँदा समय बचेको वा मिचेको ख्याल गर्दै सन्तुलन मिलाउँदै जाने। प्रश्नले के मागेको हो प्रश्न बुझेर अनि मात्र उत्तरलाई कुनै ढाँचामा लेख्ने हो। योजना गर्दै उत्तर तयार गर्दै जाने। सोधिएका प्रश्नको मूल सवाल शीर्षकभित्र रहेर आफ्नो तर्क वा पुष्टाइका आधार उपलब्ध गराउनुपर्ने हुन्छ। कम महत्त्वपूर्ण र प्रश्नले माग नगरेको पक्षमा प्रवेश नै नगर्ने। उत्तरमा किवर्डको प्रयोग गर्ने, जस्तो कि सेवा प्रवाहको सम्बन्धमा नागरिक निगरानी तथा पृष्ठपोषण। प्रश्नले माग गरेको विषयवस्तुको पक्ष, गहिराई वा दायरालाई बुझ्नु अत्यन्तै आवश्यक छ। जस्तै मूल्याङ्कन गर्नुहोस् भन्दा राम्रो नराम्रो पक्षबारे आफ्नो विचार राख्नुपर्छ भन्ने विवेचना गर्नुहोस् भनेको अवस्थामा सोही विषयमा विभिन्न दृष्टिकोणबाट चर्चा गर्नुपर्ने हुन्छ। सबै प्रश्नको जवाफ लेखिसकेपछि समय मिलेसम्म प्रश्न सङ्ख्या र उत्तर पुस्तिकाको क्रम मिले नमिलेको हेर्ने र त्यति गर्दा पनि समय बचत भयो भने लेखिएका उत्तर हेर्दै जाँदा तत्काल देखिएका त्रुटि सच्याउने वा छुटेका सानातिना प्रसङ्ग थप गर्ने। समय बचेको छ भने मेरो समय बच्यो भनेर अथवा मैले छिटै सकेँ भनेर बाहिर निस्किन हाल्ने। उत्तर लेख्दा थप आकर्षक बनाउन चित्र वा फर्मुला वा सान्दर्भिक प्रसङ्ग वा प्रासङ्गिक घटनालाई जोड्न सकिन्छ, तर सबै उत्तरमा उल्लेखित कुरा खोज्नतर्फ लागेमा समय पालन नहुन सक्छ। अन्तर्राष्ट्रिय विश्लेषण सम्बन्धी प्रश्नमा कुन कुन विषयबीच सम्बन्ध केलाउने हो प्रष्ट हुनु जरुरी हुन्छ। जस्तो कि दिगो विकासका लागि विकासको पक्षका रूपमा आर्थिक, सामाजिक र वातावरणीय पक्षहरू वर्तमान संविधानले उठाएका बृहत सवालहरूमा सङ्घीयता, समाजवाद र समृद्धि, सेवा प्रदायक र सेवाग्राहीहरूको बीचको सम्बन्ध जस्ता विषयलाई सिद्धान्त र व्यवहारको कसीमा व्याख्या गर्दै उत्तरलाई खँदिलो बनाउने प्रयत्न गरिनुपर्छ। ओके, हामीले आज लोकसेवा परीक्षामा लेखनलाई प्रभावकारी बनाउने तरिकाको विषयहरूलाई चाहिँ प्रस्तुत गर्यौँ। हाम्रो यो प्रयास कस्तो लाग्यो हामीलाई फलो गर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला।
थ्याङ्क यू फर वाचिङ।